आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम निर्वाचन विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीले हाम्रो कार्यक्रममा अतिथिको रूपमा राप्रपाका नेता भूमिराज निरौलाज्यूलाई ल्याएको छौँ र उहाँको विषयमा भन्नुपर्दा वास्तवमा चुरेबहादुर लोकतान्त्रिक पार्टीमा उहाँ केन्द्रीय सदस्यदेखि केन्द्रीय अध्यक्षसम्म भएर चुरेबहादुर लोकतान्त्रिक पार्टीमा महासचिवको भूमिकामा पनि रहेर लगभग 15 वर्ष उहाँले त्यो पार्टीमा नेतृत्वमासम्म बसेर काम गर्नुभयो र अहिले आएर केही दिन अगाडि उहाँ राप्रपामा पार्टी एकीकरण हुन पुग्नु भएको छ। त्यसकारणले आज हामीले उहाँसँग वास्तवमा देशको आर्थिक, राजनीतिक, सामाजिक विषयवस्तु त्यस्तै नजिकिँदै गरेको यो स्थानीय तहको निर्वाचन र राप्रपाको चुनावी रणनीति के कस्तो छ र तपाईँ चुरेबहादुर लोकतान्त्रिक पार्टी राप्रपामा गएर किन एकीकरण गर्नुभयो भन्ने विषयमा हामी भूमिराज निरौला सरसँग बहस र छलफल गर्छौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ सर? ठिक छु। वास्तवमा यहाँलाई भन्नुपर्दा जुन क्षेत्रीय पार्टी चुरेबहादुर लोकतान्त्रिक पार्टी जुन एकीकरण भएर हजुर अहिले जुन एउटा राष्ट्रिय पार्टीमा राप्रपामा जानुभएको छ, सर्वप्रथम म यहाँलाई एकदम शुभकामना, सफलताको लाखौँ लाख कामना गर्दछु सर। पहिला धन्यवाद। अब मैले हजुरलाई भन्नुपर्दैन सर, यो राप्रपाको पार्टीमा हजुरको पार्टी जसरी एकीकरण अथवा मर्ज भयो नि सर, हजुरलाई शुभचिन्तक साथीभाइ जुन मतदाताहरूले अहिले निर्वाचनको मुख छ, मतदाताहरूले हजुरलाई कस्तो खालको प्रतिक्रिया दिएका छन् सर? हजुरले यो पार्टी मर्ज भएपछि राप्रपामा त्यसपछिको हजुरलाई जनताले दिएको प्रतिक्रिया कस्तो पाउनु भएको छ? बडो महत्त्वपूर्ण प्रश्न सोध्नुभयो मनहरी सर। यसको लागि आम देशवासी, स्वदेश विदेशमा बस्नुहुने तमाम आदरणीय दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरू माझ हाम्रा कुराहरू राख्ने मौका दिनुभयो। यसको लागि ओमकार टेलिभिजन र यहाँ एउटा व्यावसायिक पत्रकार हुनुहुन्छ, यहाँहरूलाई म सर्वप्रथम त म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुर, बडो महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। जस्तो चुरेभावर पार्टी चाहिँ जुन स्थापना कालदेखि यहाँसम्म आइपुग्दाखेरि सबै नागरिकहरूबाट सद्भाव र ढाडस, सहयोग, साथ सहयोगको त राम्रै भयो। हजुर। तर पनि पछिल्लो समय आएर चाहिँ यो देशमा जातीय, क्षेत्रीय, सङ्घीय, वर्गीयताले देशलाई गन्तव्यमा पुर्याउँदैन भन्ने निष्कर्ष हामी आफैले पनि गऱ्यौँ र तमाम शुभचिन्तकहरूले पनि हामीलाई सल्लाह दिँदाखेरि यसलाई राष्ट्रिय पार्टीमा रूपान्तरण गरौँ भन्ने भयो। हजुर। त्यही चुरेभावरको नामबाट राष्ट्रिय पार्टी भन्दाखेरि चाहिँ जनमानसमा चाहिँ यो क्षेत्रीयताको मात्रै राग आइरह्यो। हजुर। त्यसले गर्दा हामीले झ्वाट्ट हेऱ्यौँ, तत्काल कोसँग हामीले उठाएका राष्ट्रिय मुद्दाहरू थप मजबुत, थप सशक्त हुँदै जान्छन् भन्ने सिलसिलामा अहिले आएर देखिएको राष्ट्रिय प्रजातन्त्र पार्टी जुन राजेन्द्र लिङ्गदेनज्यूले नेतृत्व गर्नुभएको छ र त्यहाँका प्रभावशाली व्यक्तित्वहरू सबैलाई हेर्दाखेरि चाहिँ उठाएका मुद्दामा हाम्रो एकीकरणले पनि गन्तव्यमा पुगिएला कि जस्तो भयो। अनि हामीले त्यहाँका प्रभावशाली व्यक्तित्व र यो वार्ता टोलीका संयोजक पनि हुनुहुन्छ, पार्टीका महासचिव, महामन्त्री भनौँ धवल शमशेर राणाज्यू, अनि त्यहाँ चाहिँ पार्टीलाई अभिभावकत्व जुन एउटा पार्टी कार्यालयको व्यवस्थापन गर्ने, भवन बनाउने लगायतको काममा साथ सहयोग दिने ऋषिमुनिहरूको जस्तो मन भएको दिल विकास राज भण्डारी, ऋषि बाबु परिवार, मैले वार्ताकार टोलीलाई पनि मैले सम्झिनु पर्ने हुन्छ, उठान गर्नुहुने भक्ति सिटौलाजी लगायतको टिमले चाहिँ यो एजेन्डामा सहमत, हामीले उठाएका एजेन्डा र उहाँहरूले उठाएका एजेन्डाहरूमा चाहिँ सहमत पुर्याउनेसम्म तहको काम गर्नुभयो। त्यसको लागि उहाँहरूप्रति मैले हार्दिक कृतज्ञता र धन्यवाद भन्नै पर्छ। सरलाई मैले एउटा रोकिहालेँ। सरहरूलाई जस्तै कुन एजेन्डामा हजुरहरूले जुन पार्टी एकीकरण गर्नलाई हजुरहरूले उठाएको कुन एजेन्डा मन पर्यो अथवा हजुरहरूको मेन एजेन्डा के थियो? हजुर, सर्वप्रथम त मुलुक चाहिँ जुन यत्रो जाति भाषाभाषी भएको देशमा 1 नम्बर एजेन्डा चाहिँ हाम्रो संहिताको खारिजी, 2 नम्बर हामीलाई चाहिँ यो आरक्षणको विभेद, आरक्षणलाई चरम दुरुपयोग गरियो, गरिबले पाएन, जातीयताको नाममा धनी मनी र टाठाभाटाले आरक्षण लिने, गरिबको गरिब नपाउने जहिले पनि नपाउने, पाउनेले त्यो संहिताको जुन त्यो आरक्षणको कोटा त्यसलाई दुरुपयोग गर्ने काम भयो। त्यसको पनि
यो विज्ञानको युगमा गरिबीले पाउनुपर्छ, जातले होइन भन्ने कुरा त्यहाँनिर मिल्यो। एकदम। जस्तो तेस्रो नम्बर मुद्दा चाहिँ यो युगौँदेखि 85% भन्दा पनि बढी एउटा धर्म संस्कृति मानेर आउने जो नागरिकहरू हुनुहुन्छ त्यसलाई न जनमत सङ्ग्रह गराइयो, हजुर, न कुनै संसदमा एक दिन कुरा उठाइयो, न 62-63 सालको जनआन्दोलनमा धर्म सम्बन्धी कसैले चाहिँ आवाज उठाएको थियो। धर्मनिरपेक्ष राज्य भनेर भएको नेपालको विश्वले संसारले एउटै मात्रै हिन्दू राष्ट्र नेपाल भनेर चिन्ने राज्यलाई निरपेक्ष गरियो। यो देशमा कोही पनि निरपेक्षवादी होइन, त्यो कसैको डिजाइनबाट त्यसलाई निरपेक्ष गरियो। विज्ञानको युगमा धर्मको मात्रै राजनीति गरेको जस्तो देखिएला, तर होइन, त्यसो होइन। यो चाहिँ यो देशका मस्जिदको संरक्षण गर्न, यो देशको चर्चको संरक्षण गर्न, विभिन्न जात जाति र भाषा भाषीको सम्मान र संरक्षण गर्न पनि मुलुकको मुख्य धर्म सनातन हिन्दू धर्म नै आवश्यकता हामीले ठान्यौँ। यो राष्ट्रको पहिचान हो, राष्ट्रको शिर हो, राष्ट्रको मूल मुद्दा हो। यो चिज पनि उहाँहरूसँग मिल्यो। अर्को कुरा भ्रष्टाचार भनेको चाहिँ ठुलो क्यान्सर जस्तो यो ठुलो महारोग हो। मैले एक्लै भ्रष्टाचारको सामना गरेँ। मलाई 70 सालमा लुटेर हत्याराले मेरो घरमा सेक्युरिटी लगाउने, जासुसी लगाउने, अपहरण गराउन खोज्ने, दुःख दिने भ्रष्टाचारको चाहिँ त्यो जसले त्यो समयमा भ्रष्टाचार गर्यो उसले कहाँ कहाँ के गर्यो भन्ने कुरो डिक्लेयर मलाई थाहा थियो। त्यसो भइसकेपछि त मेरो पछाडि करोडौँ खर्च गराएर भ्रष्टाचारीले चाहिँ मलाई चाहिँ एउटा लुटेर हत्यारा चाहिँ यहाँ त लिजमा पाइने, लुटेर हत्यारालाई पनि प्रयोग गर्न सक्ने। भ्रष्टाचार भनेको चाहिँ बरु अहिले विज्ञानमा क्यान्सरको चाहिँ के अरे उपचार हुन्छ, तर भ्रष्टाचारीको उपचार हुँदैन। तपाईँ हामीले भ्रष्टाचार विरुद्धमा आवाज उठायौँ भने हाम्रो जासुसी सुरु त्यहीँबाट भइहाल्यो। पैसाले धेरै कुरो पाइँदो रहेछ, हामी चाहिँ पैसाले पाइँदैन भन्थ्यौँ, तर यहाँ पाइँदो रहेछ। यो भ्रष्टाचारको चाहिँ शून्य सहनशीलतामा झार्ने जुन पार्टीका आदरणीय अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूले जुन अब के अरे आवाज उठाउनु भयो, देशमा भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु सरह भन्नुभयो, त्यो कुरामा 100% 100% हामी सहमत भयौँ। ती मुद्दाहरू पनि मिले। यो एउटा सर भूमिराज सर, मैले हजुर एउटा अलिकति बिचमा अहिले सोध्नुपर्छ। यो सरले जुन यो देशलाई नि हजुर प्रायः जस्तो बाहुनहरूले बिगारे भन्छन् क्या, किनभने यहाँ धर्म बेच्ने, यो होइन हजुरले भने जस्तो धर्म निरपेक्षता ल्याउने, अनि तपाईँको यो चाहिँ यो आरक्षणको सिट ल्याउने, आफूलाई कसरी फाइदा हुन्छ, गरिब जनतालाई झुक्क्याउने काम चाहिँ नि बाहुनहरूबाट भए। एउटा जनजातिको छोरो लिङ्गदेनले चाहिँ नि राज संस्था र हिन्दू धर्म बोकेर हिँड्ने, तर बाहुनको छोरो जनै लाउने जाने, धर्म बेचेर अरू तपाईँको क्रिस्चियनहरूलाई ल्याएर पूजापाठ गरेर उनीहरूको होली वाइन खान्छ। त्यस कारणले के यो हजुरले त्यो विषयमा पनि यो लिङ्गदेनले ल्याएको मुद्दा ठिक छ भन्ने लागेकै हो कि लिङ्गदेनले अब राज संस्था र हिन्दू धर्म यो देशको लागि ल्याउँछन् नै भन्ने हजुरलाई विश्वास लागेर त्यसमा जानुभएको त हो? सर म यहाँ आएँ, ज्यादै यसमा पनि यहाँले जोड दिनुभयो। लिङ्गदेनजीले हाम्रो पार्टीका आदरणीय अध्यक्षज्यूले उठाएका कुराहरू ज्यादै सान्दर्भिक, ज्यादै महत्त्वपूर्ण छन्। जस्तो संसारमा हामीले भएका चिज गुमायौँ। हामीले हाम्रो राष्ट्र पोसाकको निरपेक्ष, भाषाको निरपेक्ष, अब अहिले हाम्रो चाहिँ सानो क्लासमा अब हाम्रो सनातन हिन्दू संस्कृतिले चाहिँ के अरे 85% को जो नागरिकहरू बसोबास गर्नुहुन्छ, हाम्रो प्राइमरी क्लासमा हाम्रो चाहिँ यो निमावी स्तरसम्म चाहिँ एउटा संस्कृतिको क्लास हुन्थ्यो। अहिले संस्कृतिको त कोर्सै हटाइदियो। हजुर, संस्कृतिको कोर्सै हटाइदिइसक्यो। अब हाम्रो बोर्डिङ स्कुलमा गएर बच्चाहरूले हाम्रो राष्ट्रिय भाषा बोल्यो भनेदेखि त्यो स्कुलले बच्चाहरूलाई कारबाही गर्छ। हजुर, बच्चाहरूले चाहिँ त्यो कारबाही गर्छ, टिचर्सले बच्चालाई कारबाही गर्छन्। भनेपछि नेपाल चाहिँ संसारमा सबै कुरो भएका अस्तित्व नै गुमाउने, कहिले झन्डा फेर्न खोज्ने, कहिले राष्ट्रिय जनावर गाईलाई गाई फेर्न खोज्ने। अब यसो गरिरहँदा यिनीहरूले भोलि एवं प्रकारले यिनीहरूलाई छाडा छोडिदिने हो भने देशको नामै फेरौँ भन्यो भने हामीले के गर्ने? अध्यक्षज्यूले उठाएका नारा र मुद्दाहरू ज्यादै जायज छन् देशको लागि। अनि हामीले चाहिँ जसरी यहाँले अगाडि भन्नुभयो होली वाइन खाने, जस्तो कि अब देशै बेच्ने, धर्म बेच्ने, पैसा आयो भने जस्तो ऋण लिएको पैसालाई हामीले ऋण पायौँ भनेर सगौरव गर्ने, देशमा हामीले स्वदेशी निर्भरताका काम यति गऱ्यौँ भनेर गौरव गर्ने ठाउँ उहाँहरूले कहाँ राख्नुभयो? अहिलेसम्म भए गरेका राजाले तत्कालीन समयमा तत्कालीन शासकले, जस्तो कि म पञ्चायती व्यवस्थाको कट्टर समर्थक चाहिँ होइन, युग सुहाउँदो लोकतान्त्रिक प्रजातान्त्रिक व्यवस्था हुनुपर्छ भन्ने मान्यता म आफू पनि राख्थेँ। त्यो समयमा मलाई लाग्छ 2038 सालभन्दा अगाडि प्रत्येक तराई र पहाड चाहिँ टच भएका जिल्लामा एउटा धान चामल निर्यात गर्ने चाहिँ कम्पनीहरू थिए।
आज तिनीहरू कहीँ देख्नुहुन्छ? कहीँ पनि देख्नुहुन्न। हामीसँग स्वदेशी निर्भरताको लागि हेटौँडा कपडा कारखाना, बाँसबारी छाला जुत्ता उद्योग, सूर्य टोबाको, जनकपुर चुरोट कारखाना, हेटौँडा सिमेन्ट कारखाना लगायतका गोरखकाली रबर उद्योग लगायतका चाहिँ दर्जन चाहिँ हरिसिद्धि इँटा टायल कारखाना भएका चिजहरू बेचेर टाठ पल्टाउने, भएका चिजहरू सक्ने अनि नेपाललाई चाहिँ विदेशीको मरुभूमिमा गएर चाहिँ एउटा लेबर कुल्ली काम गर्ने एउटा चाहिँ बेरोजगारहरूको चाहिँ एउटा ह्याचरीले जसरी चल्लाहरू उत्पादन गर्छ त्यस्तो किसिमको बेरोजगारको चाहिँ एउटा हब बनाउने र देशलाई अस्थिरतामा धकेल्ने। अनि घरमा त बुढाबुढी बाबुआमा अब चेतनाको स्तर पनि वृद्धि भइ नसकेका गाउँका सिधा सादा नागरिकलाई छोराछोरी घरमा हुँदैनन् अनि विभिन्न 5 वर्ष पछाडि जानेर अनि टुइया कुरा गरेर अनि भोट युवाहरू नेपालमा छैनन्, पढे लेखेका मान्छे सबै बाहिर छन् अनि तिनीहरूले चाहिँ तिनी सिधा सादा जनतालाई चाहिँ चुनाव गरायौँ भन्ने, तामझाम गर्ने, टालटुल गर्ने अनिखेर चाहिँ तिनीहरूले सधैँभरि चुनावमा भोट पनि पाइरहने, चुनाव पनि जितिरहने यथास्थितिवादीहरूले चाहिँ सत्ता चलाइरहने। जस्तो 46 सालदेखि अहिलेसम्म आउँदा 31 वर्ष भयो। 31 वर्षमा करिब मैले थाहा पाउँदा 17 अर्ब ऋण थियो होला। अहिले आएर त्यतिखेर 17 अर्बको अहिले आएर बाह्य ऋण चाहिँ मलाई 17 खरबभन्दा बढी छ जस्तो लाग्छ। यो ऋण कुन प्रयोजनलाई आउँछ, आएको ऋण कहाँ खर्च हुन्छ, कुन प्रयोजनमा आयो, कहाँ गयो थाहा छैन। तर प्रत्येक नेपाली शिशु नेपालमा को धरतीमा टेक्ने बित्तिकै 58,000 भन्दा बढी चाहिँ ऊ ऋणी भएर जन्मिन्छ। अनि यस्ता किसिमका विकृति र विसङ्गतिको लागि 46 सालमा चाहिँ प्रजातन्त्रको स्थापना भएदेखि यसैको हो नेपाली जनताले परिकल्पना गरेको। अब यो स्थिति यो घेरो तोड्नुपर्छ, नयाँ युगको थालनी गर्नुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चुनाव चिन्हमा भोट हालेर यिनीहरू जहाँबाट आए यिनीहरूको लागि चाहिँ त्यहीँ पठाउनुको विकल्प छैन। जस्तै भूमिनाथ सर हजुरले अहिले भनेकै विषयमा मैले भन्नु खोज्दैछु, यो पार्टी र सरकारमा किन होला नातावाद र कृपावादै एकदमै हावी भएको देखिन्छ। हजुरले भने 30-31 वर्ष भइसक्यो, खालि एमाले काङ्ग्रेस माओवादी मात्रै घुमी सत्तामा छन्। यिनीहरूलाई अलिकति लाज शरम केही छैन, भ्रष्टाचार गर्न पनि पछि परेको छैन। गैर सांसदलाई तपाईँको मन्त्री बनाउने, बुढा पुराना सेतै फुल्या सांसदहरू छन्, गैर सांसद जो चुनावै नलड्या, जो राजनीति नै थाहा नभएको व्यक्तिलाई मन्त्री बनाउँछन्। अनि आफ्ना चाहिँ भान्जा भान्जी, साला साली, मामा माइजू सब छोरा भाइलाई लगेर राजदूत बनाउने, त्यस्तै राष्ट्रिय सभा सदस्य आफ्नै भाइलाई बनाउने, यस्तो पाराले पनि यो काङ्ग्रेस एमाले माओवादीले काम गरेर खाला यिनीहरूले देश चलाउला भने होइन। उहाँहरू त फेलियर भइसक्नुभयो। अब तत्काल शासन सत्तामा बसेर उहाँहरूले चाहिँ के अरे सत्ताको चाबी बोक्ने बाहेक जसलाई काङ्ग्रेस भनियो, जसलाई एमाले भनियो, जसलाई माओवादी भनियो, अब उहाँहरूलाई त्यहीँ भित्र योभन्दा अगाडि सहयोग गरेका नागरिकले मलाई सहयोग गर्नुहुन्छ जस्तो लाग्दैन। टिकट पाउने बेलामा आफन्त, अगाडि राजनीति नियुक्ति दिने बेलामा आफन्त, अनि उहाँहरू खसीको टाउको देखाएर चाहिँ के अरे एउटा बाख्राको मासु बेच्ने जस्तो एउटा एकदम अन्तराल काम गर्ने, छलछाम गर्ने। उहाँहरूसँग राजनीति संस्कार, राजनीति इथिक्स, राजनीतिक एजेन्डा होइन। काङ्ग्रेसले माओवादीलाई भोट हाल्न लगाएको छ, माओवादीले काङ्ग्रेसलाई भोट हाल्न लगाएको छ। जसरी पनि आफू बाहेक यहाँ अरू कोही हुनु नै हुँदैन। तर उहाँहरू कुन एजेन्डा लिएर बाहिर जानुहुन्छ? देश टाठ पल्टिसक्यो, बेरोजगारी समस्याले चरम सीमा नागिसक्यो, कुशासनको नमुना भइसक्यो। कुनै पनि अड्डा अदालतमा जाने हो भनेदेखि त्यहाँ व्यक्ति चिनेर मात्रै काम हुन्छ, सिस्टम चिनेर पुग्दैन। नेपाल आयल निगमले अब भारतसँग पेट्रोल किन्न सक्ने, इन्धन किन्न सक्ने पैसा पनि छैन अरे। हो, जस्तो त्यही आयल निगमबाट एउटा सानो ट्याङ्करमा कहीँ लगेर चाहिँ एउटा बिक्री गर्ने चाहिँ करोडौँ फाइदा हुने, राष्ट्रको डिस्ट्रिब्युटर त्यति ठुलो संस्था, सरकारी संस्था चाहिँ टाट पल्टिने, यो दुर्भाग्य हो। न फेरि जनताले उधारो तेल हालेछ, न उधारो ग्यास बालेको छ, सधैँ ग्यास तिरेर बालेको छ, ग्यास तिरेर तेल हालेको छ, तर सरकार टाट। फेरि मूल्य वृद्धि बढाएको बढाइ छ। जस्तो हामीले चाहिँ अब हप्तै पछि भाउ बढाएको छ, यसमा कुनै पनि रेकर्ड छैन। जस्तो के चिजको रेकर्ड छ? एउटा सरकारले अर्को सरकारलाई बुझाउँदा आय कति थियो, व्यय कति थियो, ऋण कति थियो, धन कति थियो, त्यो बुझाउनु पर्यो, सिस्टम हुनु पर्यो, पारदर्शिता हुनु पर्यो। सर्वप्रथम त हामीसँग एउटा रेकर्ड सिस्टम पनि छैन। राज्य जसरी चलाएको छैन, राज्य एउटा प्राइभेट कम्पनी पनि योभन्दा व्यवस्थित तरिकाले चलाइन्छ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको टिमले यो देश पायो भने सिस्टमले चलाउँछ। सबैको आम देशवासीको दिमागमा पनि अब के जान छ भने नेपालीले त नेपालको दर्शन, नेपालको सिद्धान्त, नेपालको पृथ्वी पथ पो हेर्ने
हो त? विदेशी राष्ट्रको लेनिनले के गरे, मार्क्सले के गरे, अब उहाँ जर्ज बुशले के गरे, त्यो चिज हेर्न जरुरी होइन नि। नेपालीलाई त नेपालीपन हुनु पर्यो नि। नेपालको भूगोल सुहाउँदो, नेपालको धरती सुहाउँदो, नेपालको धर्म संस्कृति सुहाउँदो, नेपालको वेशभूषा सुहाउँदो, नेपालको चाहिँ के अरे परजीवी जुन निर्भरतालाई चाहिँ स्वदेशी निर्भरतामा रूपान्तरण गर्नु पर्यो र विकास गर्नु पर्यो। कृषि प्रधान देश भनेको छ। एउटा मल उत्पादन गर्ने काहीँ कारखाना देख्नु भएको छ? सबै नक्कली मल, 10 किलो ढक मारेको, त्यही पनि असारा आउनु पर्ने मल, असोजमा आइदिने, त्यही माथि पनि भ्रष्टाचार गर्नुपर्ने नक्कली मल आउने। अनि 2-4 चाहिँ प्रत्येक विकास क्षेत्रमा प्रत्येक प्रदेशमा चाहिँ तपाईँको 2-2वटा मलको चाहिँ यी मल उत्पादन गर्न नसक्ने पनि हुन्छ। लाजमर्दो। सिँचाइको चाहिँ के अरे जल स्रोतको धनी देश, एक गाग्री पानी लिन जाँदा आधी घन्टा हिँड्नुपर्ने चाहिँ अहिले टटकारो समस्या छँदैछ। निरौला सर, एउटा कुरो हजुरहरूको पार्टीले जनतालाई कसरी बुझाउँछ मलाई थाहा छैन। भारतमा 80,000 पर्ने मोटरसाइकललाई यहाँ 5 लाखमा बेच्छ, भारतमा 4 लाख पर्ने गाडीलाई यहाँ 40 लाखमा बेच्छ। अब कति कर लिन्छ? बनाउनेले 10,000 लिन्छ एउटा गाडीमा, यहाँ कमिसन खाएर बेच्नेले 3 लाख 4 लाख होइन 40 लाख खान्छ हजुर एउटा गाडीमा है सर। हेर्नुहोस् है सर, एकदमै 80,000मा किनेको मोटरसाइकल 5 लाखमा बेच्छ नेपालले। त्यो 80,000 चाहिँ मोटरसाइकल बेच्नेले जम्मा 10,000 खान्छ। उसले 70,000मा तयार गरेर 80मा बेच्छ नेपाललाई। नेपालका दलालले, नेपालका सरकारले 5 लाखमा बेच्दा पनि सरकार घाटा छ भन्छ। हेर्नुहोस् कति लाज छ। अब यो जनतामा कहिले बुझाउने? हेर्नुहोस् त, अब यो देशको अर्थतन्त्र एकदम सङ्कटमा परेको छ। यतिखेर गभर्नर निलम्बनमा छन्, यो हजुरलाई थाहा छ। वास्तवमा यी एकदम यथार्थ, यी एकदम समस्या छ। यो जनतालाई हजुरहरूले कहिले बुझाउनुहुन्छ? यसको लागि अब नेपाली जनताको चेतनाको स्तर, चेतनाको ढोका खुलिसकेको छ। हजुर, यो ज्यादै कहाली लाग्दो अवस्था छ। एउटा मन्त्री भएर बाहिरिएपछि बाँचुन्जेल उसलाई सुरक्षाकर्मी चाहिने। विकसित राष्ट्रका प्रधानमन्त्री, राष्ट्रपतिहरू आफ्नो पदबाट बाहिरिएपछि आफ्नो व्यवसाय सुरु गर्नुहुन्छ। उहाँहरू एउटा झोला बोकेर पैदल हिँड्नुहुन्छ। यहाँ चाहिँ भ्रष्टाचारले चुर्लोमा डुबेका, जनतालाई ऋणले टाठ पल्टाएका, विदेशीहरूको चाहिँ के अरे यो खेलमैदान बनाएर देशको अस्तित्व नै बेचेका, दिल्ली बजारको जेलमा, सुन्धाराको जेलमा बस्नुपर्ने मान्छेलाई 100जना सुरक्षाकर्मी दिएर उनीहरूका सेवा सुविधा, पेट्रोल हालिदिनु पर्ने, औषधि उपचार गर्नुपर्ने, 5 रुपियाँको सिटामोल खान नपाएर चाहिँ ज्वरो बिग्रिएर टाइफाइड भएर मर्ने जनता यही देशमा छन्। यी पिटरहरूलाई, यी काम नलाग्ने नकम्बाहरूलाई भोट नदिएर उहाँहरूको चाहिँ यो ढुवाङ खाली गराएर पाता फर्काउने काम आम देशवासीको हो। उहाँहरू नागरिक भनेको न्यायाधीश हो। यसपालि न्यायाधीशहरूले सही निर्णय गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ। त्यो कुरा अब हामी घर घरमा, टोल टोलमा गएर बुझ्न बाँकी नागरिकहरूलाई हामी बुझाउँछौँ। यसपालि उहाँहरूको त्यस्ता तत्त्वहरूको ढुवाङ चाहिँ खाली हुन्छ। जस्तो निवर्तमान हुने बित्तिकै उहाँहरू चाहिँ सेवा सुविधाको लागि सिडिओ कार्यालयमा पनि निवेदन हाल्न पछि पर्नुहुन्न। यहाँ अहिले चरम यो जुन दुरुपयोग भएको खर्च छ, जुन अगुवा पछुवा, एउटा गाउँपालिकामा तपाईँको 10 जना सुरक्षाकर्मी छैनन् होला, तर एउटै मान्छेलाई 100जना सुरक्षाकर्मीको दुरुपयोग गरिएको छ। एउटै मान्छेलाई 100 लिटर पेट्रोल दिएको छ। एउटै मान्छेलाई लाखौँ रुपियाँ घरबाट दिएको छ। यस्ता नचाहिँदा थोत्रा चाहिँ यस्ता तामझाम बिनाका देशलाई न निकास दिनु छ, न शिक्षा नीतिमा सुधार गर्नु छ, न उद्योग धन्दा कल कारखाना चाहिँ यहीँ नेपालमै उत्पादन गरेर चाहिँ अब कहाँका देशहरू, अब हिजो अस्तिसम्म नेपालले चामल निर्यात गरेर खाने मुलुकहरू आज संसारका शक्तिशाली मुलुकहरू भइसके। यो संसारको सबैभन्दा जेठो, सबैभन्दा सभ्यतायुक्त, यो संसारमा चिनिएको, यो विश्वको चाहिँ टप 5मा आउने देश अब हामीलाई कङ्गाल बनाएर चाहिँ अरूको चाहिँ के अरे परजीवी निर्भरता हुने, परजीवीमा निर्भरता नभए हुने हो भनेदेखि हाम्रो साँझ बिहान चुलै नचल्ने अवस्थामा पुर्याउने, यसरी देशलाई टाठ पल्टाउनेलाई यो चुनावबाट पत्ता साफ गर्नुहुन्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले एकदम विश्वास लिएको छ। यो तपाईँहरू जस्तो एउटा व्यावसायिक पत्रकारहरूले पनि आवाज उठाइदिनुपर्छ। अब यो चाहिँ न्यायाधीशहरूले अब आउने निर्वाचनमा यसको फैसला गर्नुहुन्छ भन्ने हामी सबैले आशा र भरोसा गर्न जरुरी छ। हामी आश भरोसा गर्छौँ। आदरणीय दर्शकवृन्द, हामी छोटो व्यावसायिक विश्राम जान्छौँ र पुनः आउनेछौँ। ओमकार टेलिभिजन हेर्दै गर्नुहोला। एक वर्षमा 24 महिना सुनेको छ छैन। 1 वर्षको रिचार्ज गरेर 2 वर्षसम्म डिसोम हेर्न पाइन्छ भने भएन त 1 वर्षमा 24 महिना? अझ प्रत्येक साता सो साताभरिमा 1 वर्षको लागि रिचार्ज गर्नेहरू मध्येबाट 1 जनालाई विकली लकी ड्र मार्फत नगद रु 1 लाख पुरस्कार दिइन्छ भनेर पनि सुनाइदिनुस् न। डिश होम, खुसीको कनेक्सन। घर
अफिस, होटल, रेस्टुरेन्ट तथा कमर्सियल बिल्डिङ सजावटका लागि एकमात्र विश्वासिलो, भरपर्दो, उच्च स्तरीय आधुनिक फर्निचरका लागि सम्झनुहोस् फोर्निक्स इन्टेरियर। हाम्रा सेवाहरू पर्दा, कार्पेट, गलैँचा, डोरमेट, फल सिलिङ, CNC, मोडुलर बेड, मोडुलर दराज, कफी टेबल, मोडुलर किचन, सोफा, वालपेपर तथा सजावटका सम्पूर्ण सामग्रीहरू उपलब्ध छ। प्रोपाइटर विकास केसी। सम्पर्क नम्बर 9851 53 973, 9851 53 973, 0159 0955 0159 0955। फोर्निक्स इन्टेरियर, कृष्ण मन्दिर माडल, ललितपुर। सर यहाँलाई पुनः कार्यक्रममा स्वागत छ। धन्यवाद सर, पहिले भन्नुपर्दा नि यो अहिले यो सङ्घ प्रदेशमा एकदम जम्मू मन्त्रीमण्डल छ, 90 जनाभन्दा बढी मन्त्रीहरू छन्। यिनीहरूका सेवा सुविधा कटौती गर्न नसक्ने हो होइन भने देश श्रीलङ्का र युक्रेनको लगभग नजिक पुग्यो। अब आउने हप्तामा पेट्रोल डिजेललाई किन्ने पैसा पनि छैन भन्छन्। वास्तवमा यसलाई हजुरले के भन्नुहुन्छ? हामीले उठाउँदै आएका मुद्दा मैले अहिले सगौरवका साथ भन्नुपर्दाखेरि हजुर, हाम्रा आवाज एक्लै भएर उठाएका आवाज मजबुत नभएर नै हामीले यो पार्टी एकीकरण गराएर ससाना नदीहरू मिलेर एउटा महासागर बन्छ। अब महासागर कहिले सुक्ने हराउने हुँदैन भनेर नै राष्ट्रिय प्रजातन्त्र पार्टीमा हामीले एकीकरण गरेका हौँ। बडो राम्रो सान्दर्भिक कुरा उठाउनु भयो। हामीले पहिले पनि यी आवाज उठाउँदै आएका थियौँ। यो संहिताको खारिजी, जम्मू मन्त्रीमण्डलको खारिजी अनि फाजिल खर्च, यति ठुलो फाजिल खर्च छ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा त स्किल भएका मान्छे, अहिलेको तपाईँको 21औं शताब्दीको युग सुहाउँदो शासन पद्धति, छरितो राजनीतिलाई यहाँ पेसा व्यापार ठानियो। यसलाई सेवामा रूपान्तरण नगर्ने हो भने यहाँले भन्नुभएका कुराहरू सत्यताको नजिक होइन, ती कुरा सत्य हुन्। हामी यसैको पक्षमा हौँ। हामीले पार्टी एकीकरण गरेको नै यी फजुल खर्च रोक्नुपर्छ, देशलाई समयमा निकास दिनुपर्छ। यस्ता वाहियात चिजहरू, यस्ता विभेदका चिजहरू, यत्र आर्थिकमा यो जुन चुहावट मात्रै रोक्ने हो, यो जम्मू मन्त्रीमण्डल खारिज गर्ने हो, संहिता खारिज गर्ने हो। यो नचाहिँदा यी दिएका सेवा सुविधा एउटा मान्छेलाई बढी से बढी सुरक्षा थ्रेड भएका मान्छेलाई 5 जनाभन्दा बढी मान्छे चाहिँदैन। यहाँका यी सुरक्षाकर्मी पनि कटाउने हो र यिनीहरूका सेवा सुविधामा पनि तपाईँको 80% नकटाउने हो भनेदेखि यहाँले भने जस्तो यो हामीले छिमेकी मुलुक श्रीलङ्काको भोगाई अहिले जे छ, युक्रेनको भोगाई, त्यही हालतमा पुग्ने सम्भावना छ। यसलाई सबै टटकारो, सबै पक्ष, सबै सरकारवाला पक्षलाई पनि, जस्तो म कसैलाई गाली गर्न चाहन्न, एमाले, काङ्ग्रेस र माओवादीमा रहेर काम गर्नुभएका आदरणीय व्यक्तित्वहरू, तपाईँहरूले छातीमा हात राखेर सङ्घीय संरचना यो फेलेर हो, नेपाल जस्तो देशमा अरूको उक्साहटमा लागियो, जतिसम्म अहिले गर्नु गरियो, तर यो चाहिँ यो सकारात्मक भएन, यो चाहिँ खारिज गर्नुपर्छ भनेर तपाईँहरूले आम नेपाली जनताको सामु यो संहिताको खारिजी र यी खर्च कटौतीको याचना लिएर आउनुभयो भनेदेखि यो चुनावमा तपाईँहरूको पनि कल्याण र भलो नै हुन्छ। होइन भनेदेखि देश बर्बाद भयो। यहाँ चाहिँ सुनिएर मान्छे चाहिँ अब उहाँ प्राण जान लागेको छ, यो मोटाएको हो, यो राम्रो भएको भन्नु र यो सङ्घीय संरचना र यो फाजिल खर्चलाई ठिक हो भन्नु बराबरी हो। यो तपाईँले सान्दर्भिक उठाउनु भयो। सबै सरकारवाला पक्षहरूलाई, हाम्रा पार्टीका आदरणीय अध्यक्षज्यूहरू जो राजेन्द्र लिङ्गदेनजी हुनुहुन्छ, पूर्व अध्यक्षज्यूहरू डाक्टर पशुपति के अरे पशुपति शमशेर राणाज्यू, हाम्रो चाहिँ प्रकाश चन्द्र लोहनीज्यू, बुद्धिमान तामाङज्यू हुनुहुन्छ, वरिष्ठ उपाध्यक्षज्यूहरू, उहाँ पनि क्लिन एकदम स्वच्छ छवि भएका महामन्त्रीज्यूहरू हुनुहुन्छ। अर्को चाहिँ प्रहलाद यादवज्यू जस्तो कुन्ती साईज्यू लगायतका सम्पूर्ण त्यहाँका चाहिँ निर्वाचित प्रतिनिधिज्यूहरू पनि केही गरौँ देशलाई के हुन्छ भन्नेमा हुनुहुन्छ। मैले तमाम साथीहरूको यो चाहिँ पावन समयको यो छोटो समयमा मैले सबैको नाम लिइरहन चाहिँ के सकिनँ। अब यो टिमले देशको निकास दिने गरी हामी देशमा भ्रष्टाचार गर्नु, आमाको रगत सर हो भन्ने कुरोलाई नै ऐक्यबद्धता र समर्थन गर्ने टिम चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी बनेका छौँ। अब युग सुहाउँदो एउटा वैज्ञानिक ढङ्गको पार्टी निर्माण हुन्छ।
यो हलो चिन्हमा मतदान गरेर देशलाई दुर्घटनाबाट बचाउन म सबै पक्ष सबै सरकारवाला पक्ष र आम देशवासी स्वदेश विदेशमा बस्नुहुने देशभक्त दाजुभाइ दिदीबहिनीलाई म फेरि पनि म याचना र अनुरोध गर्छु। जस्तै एमाले काङ्ग्रेस माओवादीको विकल्पको रूपमा एउटा उदय शक्ति बनेर उदाउला सर यसपटकको चुनावमा यो राप्रपा? हामी विश्वस्त छौँ। हजुर। यति नगर्ने हो भनेदेखि देश सङ्कटमा फस्छ। देशको माया सबैलाई छ। देशमा पनि त्यहाँ सत्ताको साँचो लिएर नबस्नुभएका सम्पूर्ण हामीले एमाले र काङ्ग्रेस भन्छौँ, माओवादी भन्छौँ, उहाँहरूले पनि यसपालिको भोट हलोमा दिनुहुन्छ। हलोमा दिएर उहाँहरूले जुन आफ्नो मनोमानी ढङ्गले राष्ट्रमा जे मनलाग्दो त्यही गरिरहनु भएको छ नि, देशको राष्ट्रिय अखण्डता, देशको सार्वभौमिकता, यो सीमाहरू मिचिएका छन्, थिचिएका छन्, लम्पसार परेर चाहिँ के अरे विदेशी प्रभुको जुन विदेशीहरूलाई एउटा चलखेलको एउटा यो खेल मैदानको रूपमा जुन नेपाललाई प्रयोग गर्न दिएको छ, यसको अन्त्यको लागि पनि यसपालि जुन काङ्ग्रेस एमाले र माओवादीलाई जसले भोट दिएर ठुलो पार्टी बनाउनु भयो त्यसले अब 1 नम्बर पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बनाउनुहुन्छ र देशलाई निकास दिने काममा मद्दत गर्नुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चिन्हमा चुनावमा चाहिँ के अरे जिताउनु भनेको एउटा सनातन धर्म संस्कृतिमा चाहिँ होम गरेको ठाउँमा जसरी एकमुठी होमादि तिलजौ चाहिँ स्वाहा गर्छौँ नि, त्यो स्वाहा गरे सर हुन्छ। त्यो भोट दिने बेलामा एकदम आफ्ना कुलपितृलाई सम्झेर अनिखेर अब देश बर्बाद पारे। एकचोटि हेरौँ, जस्तो यो राष्ट्रिय प्रजातन्त्र पार्टी हलोले आफूले मत पाएर पनि दुरुपयोग गर्यो भने भोलिबाट अर्को चुनावबाट ठाउँ निषेध गर्नुहोस्। हामी यो पार्टी ओ पार्टी भन्दैनौँ, ठाउँको ठाउँ गएर कारवाही गर्छौँ, त्यहीँको त्यही फिल्डमै कारवाही गर्छौँ। जहाँ राष्ट्रिय पार्टी के अरे प्रजातन्त्र पार्टीले चुनाव जित्छ त्यो ठाउँमा बेरोजी रहित भ्रष्टाचारको चाहिँ सुन्ने त्यहीँबाट स्टार्ट हुन्छ। त्यसले गर्दा म सबै देशवासीलाई पुनः म हलो चिन्हमा मतदान गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विजय गराउन अपिल गर्छु। सर जस्तो यो अहिले एमाले काङ्ग्रेस माओवादीमा के चुनावमा अथवा जनतामा जाने मतदातामा जाने एजेन्डा नभएर हो कि एकले अर्कालाई गाली गलौज गराइदिएछ क्या? प्रधानमन्त्री भइसकेका व्यक्तिहरू एकदम आफ्नो मान मर्यादाको ख्याल नराखेर सुरुमा कुनै पनि प्रेस मिट अथवा कुनै पनि कार्यक्रममा गयो भने एउटा पार्टीले अर्को पार्टीलाई एकदम आरोप प्रत्यारोप गाली गलौज अपशब्द बोल्छन्। यो हाम्रो देशको संस्कार किन यसो बस्यो सर? किनभने बुढा पुराना भएर 2 चोटि 3 चोटि प्रधानमन्त्री भइसकेका व्यक्तिले आफ्नो एउटा अस्तित्व जोगाउनु पर्ने आफ्नो मान मर्यादामा बस्न किन नजानेका? त्यसो हो, उहाँहरूले जनताको अगाडि सङ्घीय संरचना र हामीले देशमा 62-63 सालदेखि राज्यलाई गणतन्त्रमा सङ्घीयता र धर्मनिरपेक्षता चाहिँ जनताबाट पनि नउठेका आवाजहरू कोही कसैको डिजाइनमा काम गर्नुभयो। कहिले काहीँ चाहिँ त्यो उहाँहरूलाई अशान्ति भएको, त्यो चाहिँ पीडा भएको, नेपालका 33 कोटी देवी देवताले उहाँहरूलाई पोलेको, उहाँहरूलाई चाहिँ उहाँहरूको चाहिँ त्यो मानसिकता चाहिँ अब तत्कालको लागि ठेगानामा नभएको, उहाँहरूको चाहिँ केवल मैले उहाँलाई बिग्रेको भन्न चाहन्न, उहाँहरूलाई रेस्पेक्ट गर्छु, सम्मान गर्छु। तर यहाँ त नेपालका कुलपितृले सबैले उहाँहरूलाई चाहिँ यहाँ त संहितामा जानुपर्ने अवस्था पनि थिएन, धर्मनिरपेक्षता गर्न पनि थिएन। तपाईँको सनातन धर्म संस्कृति भनेको सोमबार पशुपति जान्छौ कि जाँदैन उर्दी गर्दै हिँड्दैन। यो धर्म चाहिँ आफैमा प्रजातान्त्रिक छ, डेमोक्रेसी छ आफैमा। कसैले चाहिँ तपाईँको शनिबार सङ्कटा गयो कि गर्ने उर्दी गर्न पर्दैन। शनिबार सङ्कटा गरेर सबैले प्रार्थना भनेर चाहिँ गर्ने भनेर यो धर्मले भनेको छैन। कोही मुस्लिमको विरोध गर्छ, गर्दैन। क्रिस्चियनको विरोध गर्छ, कसैले पनि विरोध गर्दैन। यस्तो राष्ट्रलाई चाहिँ निरपेक्ष बनाएर अनि देशलाई चाहिँ जुन लथलिङ्ग बनाउने काम भयो त्यसको एउटा बर्बराहट हो यो चाहिँ देवी देवताले यो चाहिँ यो सबै क्षेत्र सबै शक्तिले चाहिँ उहाँहरूलाई चाहिँ आफूले गरेको गल्तीको त्यो ग्लानी भएको त्यो ग्लानीको बर्बराहट हो। त उहाँहरूले चाहिँ एकलाई अर्काले गाली गरेर दोष अर्कालाई दिएर कसरी पन्सिने। तर उहाँहरू त बरु जनता समक्ष यो धर्म निरपेक्षता र संहिताको चाहिँ तत्काल संशोधन गर्न तयार छौँ भनेर नागरिकहरू न्यायाधीश नागरिकको अगाडि चाहिँ याचना गरेर जानुपर्ने हुन्छ। त्यो नि बुद्धिमानी हुन्छ। त्यो भनेको एकदम गलत हो। हामी कसैलाई गाली गर्दैनौँ। अब त्यहाँ भोट हाल्ने भनेको कार्य समितिमा रहेर त्यो सत्ताको चाबी बुझाउने बाहेक त एकदम सानो सङ्ख्यामा नै हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ अब यसपालि भोट पाउनुहुन्न। उहाँहरूले यो दण्ड यही चुनावमा बिहोर्नुहुन्छ। हजुरहरूले जनतालाई कसरी बुझाउन सक्नुहुन्छ? 46-50 सालमा एउटा थोत्रो साइकल नहुने नेताहरूको आलिसान महल छ, 3 करोड 4 करोड जाने फर्चुनर BMW ल्यान्ड क्रुजर गाडी चढ्छन्। देश विदेशका महँगा बाइकहरूमा धेरै पैसा थुपारेका छन्। अब अहिले भर्खरै 2 दिन अगाडि अथवा आचार संहिता लागू हुने अघिल्लो दिन मात्रै 20वटा देशमा आफन्तहरूलाई राजदूत नियुक्ति गरेका छन्। एउटा गैर सांसदलाई मन्त्री बनाएका छन्। यी विषयमा तपाईँको पार्टीले जनतालाई कसरी बुझाउला?
अब यहाँलाई कसरी निवेदन गरौँ, एउटा मालपोतको खरदारले कसैले काम चाँडो गर्यो भनेर उसलाई ढाडस गरेर 2000 रुपियाँ हजुर उसलाई पुरस्कार दिए बापत हजुर। उसलाई भ्रष्टाचारको मुद्दा चलाइयो। उसले बिचरा सुसाइड गर्यो। त्यो खरदारको बिचरा ठ्याक्कै आएन। उसको आत्माको चिर शान्तिको कामना गर्छु। अब यहाँ 10 अरबका फाइल प्रमाण सहित छन्। चस्मा पुगेन। यहाँ संवैधानिक निकाय राजनीति भागबण्डामा अदालत देखिहाल्नुभयो, राजनीतिको चरम चपेटामा छ। अब जाने कहाँ, भन्ने कहाँ। राजा हुन्जेलसम्म यो त राजाको देश हो, यहाँ न्याय पाइन्छ भन्ने थियो। अब अहिले राष्ट्रपति हुँदा पनि मैले कोही प्रतिको अपमान होइन, जुन दलबाट राष्ट्रपति जानुहुन्छ त्यो दलको कार्यकर्तालाई मात्रै राष्ट्रपतिको अनुभूति हुन्छ। म दुःखका साथ भन्दा, जो होचो उसकै मुखमा घोचो, जसको बोली दिने छैन। यहाँ त नेतालाई कानुन नलाग्ने सिस्टम ल्यायो नि। 2046 सालमा संवैधानिक राजतन्त्र, राजा त त्यही बेलादेखि संविधानमा बाँधिए, तर नेतालाई त चाहिँ फ्रिडम रहेछ नि त। नेतालाई त सर्वोच्च अदालतले चाहिँ सर्वस्व हरण र जन्मकैदको फैसला गर्छ, तर मान्छे त खुरु टुँडी खेलमा गएर भाषण गर्दा तपाईँ हामी त अर्कोतिर आँखा छोपेर फर्किरहनु पर्छ नि त। यहाँ लुटेर हत्यारालाई चाहिँ यहाँ कहाँबाट दण्डायन त भएको छ। यहाँ चाहिँ हवाई चप्पल लाएर हिजोसम्म घर भाडा चाहिँ तिर्न, कोठा भाडा तिर्न नसक्ने मान्छे, उहाँको चाहिँ हैसियत, उहाँको धरातल के त। यहाँ त राजनीतिलाई चाहिँ सेवा मान्नु पर्नेमा राजनीतिलाई के गरियो, पेसा बनाइयो, उद्योग धन्दा बनाइयो। अनि यहाँ त तपाईँको स्थानीय निकायमा हेर्नुहोस् कति भ्रष्टाचार छ। 2 खर्ब चाहन्छन् त बेरुजी भनेको के हो, राष्ट्रपतिका पेस्ने बित्तिकै त्यो लिगलाइज हुने। अनि त्यो भ्रष्टाचार चाहिँ के भयो, संस्थागत भयो। यो कसलाई हेर्ने, कहाँ हेर्ने। तपाईँलाई मैले अघि नै भनिसकेँ, यहाँ चाहिँ नेतालाई कानुन नलाग्ने व्यवस्था ल्याएछौँ। यो बहुदल हो, यो लोकतन्त्र हो, यसमा न्यायको चाहिँ के अरे पक्षमा निर्णय हुन्छ भन्नु र उही हाम्रो अध्यक्षज्यूले साँडेको टाङमुनि बाल्टी राखेर दुध आउँछ भन्नु र यिनीहरूले काम गर्लान् भनेर हामीले बाटो हेर्ने बराबर हो भन्नुहुन्छ। यो न्याय त कहाँ छ र, ल एन्ड अर्डर कहाँ पालन भएको छ। हरेक ठाउँमा र चरम राजनीति। जस्तो सुरक्षाकर्मीकै कुरा गर्ने हो भने अब आइजिबी हुने बेलामा चाहिँ एउटा योग्य दक्ष मान्छे हुन पाउँदैन। सेनामा अहिलेसम्म जेनतेन सेनाको चाहिँ अब त्यहाँको एउटा सबैभन्दा पुरानो संरचना भत्काउन सकेको छैन, तर त्यहाँ पनि खेल्न थालिएको छ। योग्य सक्षम मान्छेले बदमासलाई कारवाही गर्यो भने के हुन्छ, बेरुजी पनि उजुरी हालिदिने, अनि रिटायर भएपछि पनि दुःख दिइरहने। एउटा स्वाभिमानी मान्छेलाई टिक्न खान नदिने। जो भ्रष्ट, जो चण्डाल छ उसले त सबैतिर मिलाइसकेको हुन्छ, उसलाई केही पनि हुँदैन। सबै क्षेत्र अस्तव्यस्त छ भन्दा यो व्यवस्थै फेलिएर छ सर। अब यो यहाँहरूले पनि बुझाउनु पर्यो। हामी त लाग्छौँ नै, घर दैलो जान्छौँ नै, जनतालाई क्षमायाचना गर्छौँ नै। यो राष्ट्रिय चुनावको बेलामा चाहिँ राप्रपाले जनतालाई हजुर जितार आफ्नो ठाउँमा छ, तर देशको वास्तविक यथार्थलाई हजुरहरूले पनि भाषण गर्दा बोल्दा पनि जनतामा कमसेकम अलिकति चेतना खोल्ने सम्मको कुरा चाहिँ गराउनै पर्छ। स्योर, हामी कोसिस गर्छौँ, हामी प्रत्येक जनताको घर दैलोमा पुग्छौँ। जस्तै अहिले राप्रपाले यो तालमेल सहकारी गठबन्धनको कुरा काम के गरेछ यो चुनावको? यसमा चाहिँ अब नेतृत्व तहलाई, नेतृत्व पङ्क्तिलाई हाम्रा आदरणीय नेतृत्वहरू हुनुहुन्छ, राजेन्द्र लिङ्गदेनज्यू, पशुपति शमशेर राणाज्यूहरू, डाक्टर प्रकाश चन्द्र लोहनीज्यू, महासचिव धवल शमशेर राणाज्यू लगायत प्रहलाद शाहज्यू लगायतको जो कार्य समितिको टिम जो बसेर यसलाई यो नीति निर्माण गरिरहनु भएको छ। अब यसमा अहिले आधिकारिक टुङ्गो भइसकेको छैन। अब हामीसँग न्यूनतम एजेन्डा मिल्ने, यो अहिले हामीले भने जति राष्ट्रिय प्रजातन्त्र पार्टीले न्यूनतम उठाएका मुद्दाहरू जति सबै मिल्ने हो। 23मा एकैबद्धता हुने हो भनेदेखि उहाँले सोच्न सक्नुहोला। यसमा अब सबै ढोका बन्द गरेर यो अलोकतान्त्रिक कुरो हुने, अनि चाहिँ अब त्यस्ता समय अनुकूलमा चाहिँ के अरे यस्ता चिजलाई चाहिँ गठबन्धनै गर्न हुने भन्ने पनि होइन। तर गठबन्धन गर्दा केका लागि, पवित्रताका लागि। यो चाहिँ अपवित्र गठबन्धन राप्रपाले गर्दैन। चुनाव जित्न र भ्रष्टाचार गर्न र चुनाव जित्नको लागि मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टीले यस्ता खालका गठबन्धन गर्दैन। बरु ढुवाङ खाली भए पनि होस्, झुटो बोलेर, भ्रष्टाचार गरेर, तस्करहरूसँग साठगाँठ गरेर, देशको अस्तित्वलाई सङ्कटमा पारेर, सङ्घीयता र धर्मनिरपेक्षतालाई ओझेलमा पारेर राष्ट्रिय प्रजातन्त्र पार्टीले गठबन्धन गर्छ जस्तो मलाई लाग्दैन। नेतृत्व पङ्क्तिले त्यसतर्फ ध्यान दिनु होला। यो सर, तर बिना गठबन्धन 5 दलीय गठबन्धनसँग चुनाव लड्न पनि त अलिकति असहज, गाह्रो, अप्ठ्यारो त होला नि सर।
किनभने उनीहरू 5 दलीय गठबन्धन होइन हजुर जस्तो चाहे भ्रष्टाचारलाई होस् चाहे सरकारलाई बनाउनु होस् चाहे नचाहिने निर्णय गर्नलाई होस् उनीहरूको त गठबन्धन बलियो छ चुनावलाई पनि गठबन्धन बलियो छ त्यस्तो 5 दलीय गठबन्धनसँग लड्नलाई त हजुरहरूको जस्तो भर्खर एउटा उदयमानको रूपमा विकल्पको रूपमा निक्लिएको पार्टीले त गाह्रै होला नि त्यो गठबन्धन भन्दा बलियो चिज त जनताको जनादेश सबैभन्दा ठुलो हतियार हो त्योभन्दा ठुलो हतियार के हुन्छ र संविधानभन्दा माथि जनएकता हो जनएकताले भत्काउन चाह्यो भने त्यस्ता गठबन्धनको केही पनि लाग्दैन हामी चाहिँ जनताको अगाडि ठिक छौँ हाम्रो उपस्थित सुनिश्चित भन्ने चाहिँ 1 नम्बर पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बनाउनुहुन्छ भन्ने हामी सबैको विश्वास छ हामी धेरै सङ्कल्पित छौँ हामी जहाँ चुनाव जित्छौँ त्यहाँ चाहिँ आमाको रगत भन्दा बढी के हुन सक्छ जुन अध्यक्षज्यूले जुन निर्देश गरिसक्नु भएको छ हामी त्यही पथमा रहेर हामी काम गर्न तयार छौँ त्यो गठबन्धनले पनि हामीलाई खासै फरक पार्छ जस्तो मलाई लाग्दैन अब कुनै ठाउँमा त्यस्तो परिस्थिति आयो भनेदेखि नेतृत्व पङ्क्तिले सोच बनाउने निर्देशन गर्ने काम हुन्छ र त्यही बमोजिम कार्यान्वयन हुँदै जान्छ अहिले सर राप्रपाले यो जनताको लागि यो चुनावी नारा केही बनाएको छ सर छ नि सर के बनाएको छ भ्रष्टाचारको अन्त्य सुशासनको प्रत्याभूति बाह्य हस्तक्षेपको विरोध स्वदेशी निर्भरताको सुरुवात कृषिमा आधुनिकीकरण नेपालको बिजुली नेपालमै खपत गर्ने वैदेशिक रोजगारमा जाने नागरिकहरूले जुन खेप्नु परेको भोगाई छ यिनी उद्योग धन्दा कल कारखानाको व्यवस्थापन गर्ने जसरी हुन्छ आफ्नो माटोवादमै यो माटोवादको निर्भरतामा हुने भ्रष्टाचारीको जरो खेल्ने यो राष्ट्र सेवकहरूलाई सेना प्रहरी न्यायालय निजामतीलाई राजनीति हस्तक्षेपबाट मुक्त गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्यो भने सिस्टम चिने पुग्छ कुनै व्यक्ति कहीँ चिन्नु पर्दैन आम देशवासीलाई म छाती मात्र राखेर भन्छु सिस्टम चिने पुग्ने व्यक्ति चिन्नु नपर्ने हामी त्यही अभियानको लागि यहाँ जोडिएका हौँ हामी लाउँला खाउँला भोलि नै बनाउला कुनै लोभ पापले आएको भए त अहिले नै पस्किने अहिले नै दिने अहिले नै खाने ठाउँमा चुरे भाबर लोकतान्त्रिक पार्टीले पनि त्यहीँ एकाकार गर्थ्यो त्यहीँ साँठगाँठ गर्थ्यो त्यो अपवित्र साँठगाँठ गर्न हामीलाई कसले रोकेको थियो हामी भित्रै पनि केही तत्त्वहरू यो पार्टी स्थापना कालदेखि एउटा एकातिर फर्क्यो अर्कोतिर फर्क्यो 2-4 जना केही ग्रुप केही समूहहरू त 1-8 वर्ष 2-4 वर्ष अगाडि नै कहीँ साइड लाग्नुभयो नि हामी अडेर कसरी बस्यौँ लुटेर हत्यारासँग प्रतिवाद त गरिरह्यौँ नि हाम्रा बुलन्द आवाज त उठाइरह्यौँ नि यहाँहरूको अगाडि त्यो आवाजलाई अझै सशक्त र मजबुत बनाउने अभियानमा यी उठाएका आवाज यी उठाएका मुद्दाहरू कार्यान्वयन हुन्छन् भन्नेमा हामी छौँ संहिता खारिजी लगायतका मुद्दाहरू जे छन् त्यसको पक्षमा देशवासीले हामीलाई न्याय दिलाउनुहुन्छ हलो चिन्हमा मतदान गर्नुहुन्छ अनि हामी नयाँ युगको थालनी गरेर अहिलेसम्म बिग्रिए भत्केका चिजहरूलाई अझैसम्म सम्हाल्ने ठाउँ छ हामीलाई सम्हाल्न दिनुस् अब आउट अफ कन्ट्रोल भइसक्यो भनेदेखि हाम्रो पनि केही लाग्दैन यो चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट नदिनु भनेको हाम्रो नेपालीको नियन्त्रणमा भन्दा बाहिर अवस्था जानु हो त्यसो गर्नुहुन्न हाम्रै नियन्त्रणमा रहनको लागि हलो चिन्हमा मतदान गर्नुहुन्छ भन्ने म सगौरवका साथ भन्न चाहन्छु सर हामी कार्यक्रमको एकदम अन्त्यमा आइपुगेका छौँ हजुरले जुन हाम्रो यो ओमकार टेलिभिजन हेरेर बस्नुभएको दर्शक भनौँ मतदाता भनौँ जनता भनौँ होइन हाम्रा शुभचिन्तक भनौँ उहाँहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ मैले सर्वप्रथम चाहिँ मेरा 2टा कुरा छन् मेरो एउटै मात्र कुरो छैन हजुर मलाई त्यति मौका दिनु होला स्वदेश विदेशमा रहेर चुरे भाबर पार्टी तत्कालीन समयको चाहिँ चुरे भाबर स्थापना कालदेखि यहाँसम्म आइपुग्दासम्म हामीलाई सद्भाव माया सहयोग गर्नुहुने सबैप्रति हामी हार्दिक कृतज्ञता म ज्ञापन गर्दछु र हामी हराएका छैनौँ हामी सशक्त ढङ्गले हाम्रा बुलन्द आवाज चाहिँ अझै सशक्त ढङ्गले कार्यान्वयन गर्नको लागि हाम्रा राष्ट्रिय मुद्दाहरू चाहिँ मिल्दोजुल्दो हुन गएको हुँदा राष्ट्रिय प्रजातन्त्र पार्टीसँग एकीकरण गऱ्यौँ तपाईँहरू पहिलेभन्दा पनि अझ सशक्त ढङ्गले हामीलाई साथ सहयोग दिन म याचना गर्छु राष्ट्रिय प्रजातन्त्र पार्टीमा अब हामी चुरे भाबर रहेनौँ हामी सबै स्वदेश विदेशमा रहेका तमाम चुरे भाबर लोकतान्त्रिक पार्टी अब यो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी हलो चुनाव चिन्ह राजेन्द्र लिङ्गदेनज्यूले नेतृत्व गर्नुभएको प्रकाश चन्द्र लोहनी पशुपति शमशेर राणा धवल शमशेर राणा महाशयज्यू भएको यो यावत
यो देशव्यापी स्वदेश विदेशमा रहनेले अब हामी चाहिँ अस्ति शुक्रबारको मितिबाट राष्ट्रिय प्रजातन्त्र पार्टीको आफ्नो सामाजिक सञ्जालमा पनि हलो चुनाव चिन्ह राखेर हाम्रा मुद्दाहरूलाई सशक्त बनाउन तपाईँहरूले चाहिँ सहयोग मद्दत गर्नुहुन्छ। हाम्रो चाहिँ यो अपरझट जस्तो देखिए पनि सबै तबकाका पार्टी पङ्क्तिका साथीहरूसँग सल्लाह गरेर हस्ताक्षर गरेर माइन्युट गरेर सर्वसम्मति ढङ्गले हामीले निर्णय गरेका छौँ र अब राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरू पनि अब 7 ठाउँबाट बगेर आएको नदी सप्तकोशीमा पुगेपछि सप्तकोशी बन्छ, त्यहाँ गएपछि कुन नदीबाट आएको पानी कुन थियो भनेर जसरी छुटिँदैन अब कुन चुरे भाउरबाट आएको कुन अलि पहिलेदेखि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा भएको एउटै हुँ भनेर एउटै घर परिवार सम्झेर हामी मिलेर काम गर्ने अवसर चाहिँ दुवै तर्फका साथीहरूलाई चाहिँ भगवान् पशुपतिनाथले प्रेरणा दिउन्, मेरो यही शुभकामना छ। र अन्त्यमा स्वदेश विदेशमा रहनुभएका तमाम नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा इष्टमित्र शुभचिन्तक पत्रकार बुद्धिजीवी पेसाकर्मी समस्तमा यो नयाँ वर्ष 2079 सालले यो विसङ्गति विकृति अत्याचार भ्रष्टाचार यो सङ्घीय गणराज्यको खारिजी धर्मनिरपेक्षतालाई चाहिँ सापेक्ष सनातन हिन्दू धर्म कायम गर्ने अवसरको चाहिँ के अरे भगवान् 33 कोटी देवी देवताले पशुपतिनाथले भगवान् श्रीकृष्णले हामीलाई प्राप्त गरून् भन्दै मेरा यो केही कुरा राख्ने मौका दिनुभयो। धेरै कुरा भन्नुपर्ने थियो, समयको छेकबारले गर्दाखेरि अब यो लोकप्रिय टेलिभिजन ओमकार टेलिभिजन व्यावसायिक पत्रकार मनोहरी थापाज्यू लगायत समस्त हामीलाई हेरेर बस्नुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई यो 2079ले विकृति विसङ्गति चाहिँ परास्त गरेर एकदम सम्पन्न नेपाली एकदम चाहिँ सम्पन्न नेपालको चाहिँ सुखी नेपाली सम्पन्न नेपालको परिकल्पनालाई यो राष्ट्रिय प्रजातन्त्र पार्टी हलो चुनाव चिन्हमा यो स्थानीय निर्वाचन र संसदीय निर्वाचनमा पनि मतदान गरेर अत्याधिक बहुमतले जिताएर चाहिँ यो देशलाई यो चाहिँ अब अहिले कन्ट्रोल बाहिर जान लागेको अवस्थालाई यो स्वदेशी निर्भरतामै अडेर आफ्नो सम्पन्न नेपाल बनाउने अभियानमा साथ दिन म विनम्र नमस्कार गर्दै पुनः शुभकामना भन्छु। जय नेपाल, जय राष्ट्रवाद, धन्यवाद। कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हाम्रो कार्यक्रमका अतिथि हुनुहुन्थ्यो राप्रपा का नेता भूमिराज निरौला। उहाँसँगको निर्धारित समय सकेको छ। कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार, धन्यवाद।